हेलो एभ्रिवान, दिस इज स्वाहा पण्डित। वेलकम ब्याक टु दि इन्जिनियरिङ ड्रिम च्यानल्स। आज मैले इन्जिनियरिङ फ्याकल्टीको एउटा धेरै नै इम्पोर्टेन्ट सब्जेक्ट लिएर आएको छु। त्यो हाम्रो इम्पोर्टेन्ट सब्जेक्ट के रहेको छ हेरौँ। त्यो हाम्रो इम्पोर्टेन्ट सब्जेक्ट रहेको छ अप्लाइड मेकानिक्स है। हामीले कुनै पनि इन्जिनियरिङ पढ्दाखेरि जस्तै सिभिल इन्जिनियरिङ भयो, मेकानिकल इन्जिनियरिङ भयो, अटोमोबाइल भयो अनि इलेक्ट्रिकल इन्जिनियरिङ भयो भने यस्तै धेरै इन्जिनियरिङ फ्याकल्टीमा हाम्रो के हुन्छ, अप्लाइड मेकानिक्स युज हुन्छ। त्यही भएर मैले के गरेँ भन्दाखेरि आजदेखि अप्लाइड मेकानिक्स सब्जेक्ट सुरु गरेँ है। मैले हजुरहरूलाई पनि के जानकारी गराउन खोजेँ भन्दाखेरि आजदेखि मैले के गरेँ, अप्लाइड मेकानिक्स सुरु गरेँ र आजदेखि हाम्रो के हुन्छ, सधैँ चाहिँ कन्टिन्यू चाहिँ हाम्रो के हुन्छ, एउटा अप्लाइड मेकानिक्सको भिडियो हालिन्छ। त्यही अनुसारले हामी के गर्छौँ, आजदेखि सुरु गर्छौँ। मेकानिक्स चाहिँ प्लस टूमा पढ्ने साथीहरूले पनि प्लस टूबाट जुन आउनुभएको छ, प्लस टूमा पनि मेकानिक्स भन्ने पढिसक्नु भएको होला। र अहिले चाहिँ रनिङ हाम्रो जस्तै डिप्लोमा चाहिँ धेरै साथीहरूले पढिराख्नु भएको होला। र डिप्लोमा पनि के छ भन्दाखेरि अप्लाइड मेकानिक्स छ। र ब्याचलरमा पनि के छ भन्दाखेरि कुनै युनिभर्सिटीमा फर्स्ट सेमेस्टरमा राखिदिनु भएको छ, कुनै युनिभर्सिटीमा सेकेन्ड सेमेस्टरमा छ। जस्तै कि पूर्वाञ्चल युनिभर्सिटीमा फर्स्टमै छ अप्लाइड मेकानिक्स स्ट्याटिक्स है। मैले आज स्ट्याटिक्सको कुरा गर्दैछु। अप्लाइड मेकानिक्स स्ट्याटिक्स जस्तै पूर्वाञ्चल युनिभर्सिटीमा फर्स्टमै छ, टियुमा चाहिँ सेकेन्डमा छ। यस्तै हाम्रो युनिभर्सिटी अनुसार फरक छ भन्दाखेरि। तर अप्लाइड मेकानिक्स स्ट्याटिक्स र अप्लाइड मेकानिक्स डाइनामिक्स हुन्छ। आज हामीले के गर्छौँ भन्दाखेरि अप्लाइड मेकानिक्स स्ट्याटिक्सको कुरा गर्छौँ। त्यही भएर हाम्रो के छ, आजदेखि अप्लाइड मेकानिक्सको चाहिँ कोर्स सुरु भएको छ। हजुरहरूलाई चाहिँ आजदेखि क्लास चाहिँ मिस नगराउनु होला, यही अनुरोध गर्दैछु। अब हेरौँ भन्दाखेरि मेकानिक्स है। मेकानिक्स भनेको के हो र मेकानिक्स र यसमा चाहिँ के छ भन्दाखेरि हामीले अप्लाइड मेकानिक्स पढ्नुपर्ने। अप्लाइड मेकानिक्स भन्दाखेरि अप्लाइड मेकानिक्स भनेको जस्तै कि कुनै पनि है, अप्लाइड भनेको के हो, व्यवहारमा ल्याउने। हाम्रो के छ, अप्लाइड मेकानिक्स भनेको अब व्यवहारमा ल्याउने है। मेकानिक्स त हामीले प्लस टूमा पढ्यो। अब प्लस टूमा पढेर अब हामी के गर्छौँ भन्दाखेरि यसलाई व्यवहारमा कसरी ल्याउँछौँ, त्यो चाहिँ हाम्रो के हो, अप्लाइड मेकानिक्स। अब हेरौँ मेकानिक्स भनेको के हो, फर्स्टमा मेकानिक्स भनेको के हो त्यो बुझौँ। त्यसपछि हाम्रो मेकानिक्सलाई कति भागमा विभाजन गरिएको छ, त्यसको डिफिनेसनहरू के छ भन्दाखेरि त्यो हामी फर्स्टमा पढ्छौँ। र यो पढिसकेपछि हामी के गर्छौँ, बिस्तारै हामी के गर्छौँ, जस्तै न्युमेरिकल बेस हुन्छ है। न्युमेरिकल चाहिँ बिस्तारै गर्दै जान्छौँ। त्यही भएर आज हामी के गर्यौँ भन्दाखेरि इन्ट्रोडक्सनदेखि सुरु गऱ्यौँ है। र इन्ट्रोडक्सनदेखि सुरु गर्दाखेरि हाम्रो फर्स्टमा के पऱ्यो भन्दाखेरि मेकानिक्सको अब अप्लाइड मेकानिक्स पढ्दैछौँ भने हामीले मेकानिक्सको डिफाइन गर्नु पऱ्यो भन्दाखेरि अब हामी हेरौँ मेकानिक्स भनेको के हो है। मेकानिक्स भनेको के हो, मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि डिफिनेसन लेखेको छु। अब हेरौँ त मेकानिक्स भनेको के हो। मेकानिक्स इज डिफाइन्ड एज अ साइन्स विच डिस्क्राइब्स एन्ड चेक्स द कन्डिसन अफ रेस्ट अर मोसन अफ द बडिज अन्डर एक्सन अफ अप्लाइड फोर्स। यो भन्नाले के बुझिन्छ भन्दाखेरि जस्तै कि मेकानिक्स भनेको के हो भन्दाखेरि अब हेरौँ त यसमा के भनेको छ भन्दाखेरि एउटा त मेकानिक्स भनेको हाम्रो एउटा साइन्सकै ब्रान्च भयो। अब यो चाहिँ के छ भन्दाखेरि कुनै पनि बडीमा जस्तै फोर्स लगायो भने, कुनै पनि बडीमा फोर्स लगायो भने त्यो बडी चाहिँ रेस्टमा छ कि मोसन कन्डिसनमा छ कि त्यो चाहिँ हामी पत्ता लगाउने भनेको के हो, मेकानिक्स हो है। भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि जस्तै कि यो मार्कर छ, मैले यो मार्करमा चाहिँ के गरेँ, फोर्स लगाएँ। यो बडी चाहिँ रेस्ट कन्डिसनमा छ कि मोसन कन्डिसनमा छ कि, जुन रेस्ट पनि हुनसक्छ मोसन पनि हुनसक्छ है, दुवै कन्डिसनमा हुनसक्छ। त्यो चाहिँ हामीले पत्ता लगाउने भनेको के हो, मेकानिक्स हो है। अब मेकानिक्सलाई फर्दर क्लासिफिकेसन गरिएको छ। मेकानिक्सलाई फर्दर क्लासिफिकेसन गर्दाखेरि हाम्रो कति भागमा छ, 3 भागमा बाँडिएको छ है। मेकानिक्सलाई हामीले फर्दर क्लासिफिकेसन गर्यो भने हाम्रो के भयो, 3 भागमा छ। अब हेरौँ त मेकानिक्स अफ रिजिड बडी, मेकानिक्स अफ डिफर्मेबल बडी, मेकानिक्स अफ फ्लुइड है। हाम्रो 3 भागमा छ भन्दाखेरि फर्स्टमा के छ, मेकानिक्स अफ रिजिड बडी। अब सेकेन्डमा के छ, मेकानिक्स अफ डिफर्मेबल बडी र मेकानिक्स अफ फ्लुइड है। यो हाम्रो 3 भागमा छ। अब यसलाई पनि अब हेरौँ त रिजिड बडीलाई पनि के गरेछ भन्दाखेरि 2 भागमा बाँडिएको छ हो। रिजिड बडीलाई पनि के गरेछ, 2 भागमा बाँडिएको छ। अब हेरौँ एउटा के छ स्ट्याटिक्स, एउटा के छ डाइनामिक्स है। अब हामी के गर्छौँ भन्दाखेरि जस्तै डिप्लोमा पढ्ने साथीहरूले स्ट्याटिक्सको मात्र पढ्छ, र ब्याचलरमा पढाइ हुँदाखेरि फर्स्ट सेमेस्टरमा स्ट्याटिक्स भयो भने सेकेन्ड सेमेस्टरमा के हुन्छ, हाम्रो डाइनामिक्स हुन्छ है। अब स्ट्याटिक्स के हो, डाइनामिक्स के हो हामी पछि कुरा गरौँला। अहिले चाहिँ हेरौँ। अब हेरौँ यसलाई पनि अब हेरौँ त फर्स्टमा 3 भागमा बाँडिएको थियो, त्यसपछि रिजिड बडीलाई के गरे, 2 भागमा बाँडिएको छ, स्ट्याटिक्स र डाइनामिक्स। त्यसपछि फेरि डाइनामिक्सलाई पनि के गरेछ, 2 भागमा बाँडिएको छ। एउटा के छ काइनेटिक्स र एउटा के छ काइनेमेटिक्स
है। अब हेरौँ त डाइनामिक्सलाई पनि दुई भागमा बाँडिएको छ, काइनेटिक्स र काइनेमेटिक्स। अब यसलाई पनि दुई भागमा बाँडिएको छ, डाइनामिक्सलाई पनि। अब अर्को हेर्दाखेरि हाम्रो के छ, मेकानिक्स अफ फ्लुइड है, मेकानिक्स अफ फ्लुइड। अब मेकानिक्स अफ फ्लुइडलाई पनि के गरेको छ, दुई भागमा बाँडिएको छ। के छ हेरौँ, कम्प्रेसिबल फ्लुइड र एउटा इन्कम्प्रेसिबल फ्लुइड है। अहिले चाहिँ हामी मात्र यसको नाम भन्यौँ, यसपछि हामी के गर्छौँ, यसको डिफिनिसन सहित डिस्क्राइब गर्छौँ। अब हेरौँ, अब चाहिँ मेकानिक्स अफ रिगिड बडी भनेको के हो है। अब मेकानिक्स अफ डिफर्मेबल बडी भनेको के हो, मेकानिक्स अफ फ्लुइड बडी भनेको के हो, त्यो चाहिँ हामी के गर्छौँ, डिफिनिसन अनुसार यसको डिस्क्राइब गर्छौँ। अब हेरौँ त, मैले चाहिँ यहाँ के गरेछु भन्दाखेरि यसको डिफिनिसन सहित लेखेको छु है। अब बनाउने भनेको अब यस्तो बनाउनुहोस् कि नोट सहित क्लियर होस् र पुरै क्लियर हुँदै जाओस्। त्यस्तै तरिकाले मैले के गर्दैछु, त्यही अनुसारले मैले के गरेँ, थ्योरीले फर्स्टमा थ्योरी गरेँ, थ्योरीलाई डिस्क्राइब गरेँ, त्यसपछि बिस्तारै बिस्तारै न्युमेरिकल आयो भने न्युमेरिकल बेस गरौँ ल। फर्स्टमा हेरौँ त, अब के छ, रिगिड बडी है। रिगिड बडी भनेको के हो, डिफर्मेबल बडी भनेको के हो, मेकानिक्स अफ फ्लुइड भन्दाखेरि अब यो सबै डिफिनिसन अनुसार हामी डिस्क्राइब गरौँ। रिगिड बडी भनेको के हेरौँ त, व्हेन अ लार्ज अमाउन्ट अफ फोर्स or energy is applied to a body if the body shape, size and के छ, particle arrangement does not change। अब हेरौँ त, यहाँ चाहिँ के छ हेरौँ त, यसमा चाहिँ हेरौँ त, अब कुनै पनि बडीमा यसले भनेको के भन्दाखेरि कुनै पनि बडी भयो, जस्तै मैले यहाँ कुनै एउटा बडी दिएँ है, एउटा बडी छ भने, कुनै एउटा बडी छ भने मैले यसमा चाहिँ के गरेँ, फोर्स दिएँ हो, फोर्स दिए, F1 फोर्स दिए, F2 फोर्स दिए है। जस्तै अब यसबाट तानौँ न, F3 ले तानौँ। जस्तै यो बडी छ भने यो बडीमा मैले के गरेँ, फोर्स लगाएँ है। फोर्स लगायो भने न त यसको सेप चेन्ज हुन्छ, न त साइज चेन्ज हुन्छ, न त कुनै पार्टिकल एरेन्जमेन्ट चेन्ज हुन्छ। त्यसलाई हामी के भन्छौँ, रिगिड बडी भन्छौँ हो। अब हजुरहरूले बुझ्नु भएको होला, रिगिड बडी भनेको के हो, जस्तै कि कुनै पनि एउटा बडी छ, जस्तै यो बडी छ भने मैले यसलाई फोर्स दिएँ हो, फोर्स अप्लाई गरेँ भने यसमा कुनै पनि चेन्ज आएन, त्यसलाई हामी के भन्छौँ, रिगिड बडी भन्छौँ। जस्तै ढुङ्गा लियौँ भने ढुङ्गालाई हामीले फोर्स लगायो भने त्यसमा कुनै चेन्ज आउँछ, आउँदैन, त्यो भनेको के भयो, हाम्रो रिगिड बडी भयो। जस्तै एउटा काठको एउटा कुनै काटिएको भाग लियौँ, त्यसलाई फोर्स दियौँ भने त्यसले पनि के गर्छ, त्यसको कुनै पनि पार्टिकलमा चाहिँ सेप साइजमा चाहिँ चेन्ज आउँदैन, जस्तो त्यो भयो। अब हेरौँ, अर्को चाहिँ के छ, डिफर्मेबल बडी है। अर्को चाहिँ के छ, डिफर्मेबल बडी। जस्तै रिगिड बडीमा के भयो, यसको पार्टिकल साइजहरू र सेपहरू चेन्ज भएन। यसमा चाहिँ के हुन्छ, डिफर्मेबल बडीमा जस्तै फोर्स लगायौँ भने यसमा चाहिँ के हुन्छ, चेन्ज हुन्छ, हेरौँ त के छ, व्हेन अ बडी चेन्ज इट्स सेप, साइज एन्ड पार्टिकल एरेन्जमेन्ट व्हेन एक्टेड अपन बाई द फोर्स अर मोमेन्ट्स। जस्तै फोर्स र मोमेन्ट लगायौँ भने यसमा चाहिँ के हुन्छ, कुनै बडीमा चाहिँ चेन्ज आउँछ। जस्तै यो बडी थियो है, एउटा बडी थियो भने यसमा फोर्स लगाउँदाखेरि यो बडी चाहिँ यति चेन्ज भयो हो, यो चेन्ज भनेको के हो, हाम्रो यसमा चाहिँ के भयो, जस्तै यहाँ फोर्स लगायौँ भने यहाँ हाम्रो के भयो, यो बडी चाहिँ यति चेन्ज भयो हो, यो भनेको के हो, डिफर्मेबल बडी। अब हेरौँ, अर्को चाहिँ के छ, मेकानिक्स अफ फ्लुइड भनेको के हो हेरौँ त, फ्लुइड भनेको है वाटर, लिक्विड है। अब हेरौँ त, जस्तै फ्लुइड मेकानिक्स इज द स्टडी अफ फ्लुइड बिहेभियर। फ्लुइडको बिहेभियर कस्तो छ त्यसको बारेमा डिस्क्राइब गर्यो भने त्यो चाहिँ हाम्रो के हुन्छ, जस्तै कि फ्लुइडमा के आउँछ, लिक्विड, ग्यासेस, ब्लड एन्ड प्लाज्मास, तिनीहरूको बारेमा के गर्छ, डिस्क्राइब गर्ने भनेको के हो, हाम्रो मेकानिक्स अफ फ्लुइड हो है। यति त हामी डिस्क्राइब गऱ्यौँ। अब फेरि हामी के गर्छौँ, यसको कन्टिन्यू गर्छौँ है। कन्टिन्यू गरेँ। अब हेरौँ त, अब के छ भन्दाखेरि अब के बाँकी बस्यो, स्ट्याटिक्स, डाइनामिक्स, काइनेमेटिक्स र काइनेटिक्स। अब हेरौँ त, अब के छ बाँकी, यिनीहरूको बारेमा के गरौँ, डिस्क्राइब गरौँ। अब हेरौँ, अब मैले के भने फेरि पनि हाम्रो के हुन्छ, फर्स्ट सेमेस्टरमा पुरै होल अप्लाइड मेकानिक्स चाहिँ के हुन्छ, स्ट्याटिक्स नै हुन्छ। अब ब्याचलर पढ्ने साथीहरूले चाहिँ के गर्छन् भन्दाखेरि, ब्याचलरमा चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड सेमेस्टरमा गयौँ भने हाम्रो के हुन्छ, डाइनामिक्स हुन्छ। अब हेरौँ, स्ट्याटिक्स। अब स्ट्याटिक्स भनेको के हो, डाइनामिक्स भनेको के हो, त्यो चाहिँ हामी के गरौँ, अब यसको डिफिनेसन अनुसार अब के गरौँ, डिस्क्राइब गरौँ। हेरौँ त के छ, इट इज द ब्रान्च अफ मेकानिक्स अफ रिगिड बडी। रिगिड बडीको के हो, ब्रान्च हो, विच डिल्स विथ द फोर्स एन्ड देयर इफेक्ट वाइल एक्टिङ अपन द बडी इन रेस्ट। अब हेरौँ, यो चाहिँ के हुन्छ भन्दाखेरि स्ट्याटिक्स हाम्रो के भने, फेरि मैले के भने भन्दाखेरि स्ट्याटिक्स भनेको रेस्ट कन्डिसनमा है, कुनै पनि बडी रेस्ट कन्डिसनमा छ भने त्यसमा फोर्स लगायो भने कति फ्रिक्सन
डेभलप गर्छ हो, कति फ्रिक्सन डेभलप गर्छ है। फ्रिक्सन डेभलप कति गर्छ त्यो चाहिँ हामी क्यालकुलेसन गऱ्यो भने हाम्रो के हुन्छ स्ट्याटिक्स। त्यो चाहिँ के हुन्छ मेन हाम्रो के छ स्ट्याटिक्स भनेको रेस्ट कन्डिसनमा हो, रेस्ट कन्डिसनमा। अब हेरौँ फेरि के छ हाम्रो डाइनामिक्स। अब डाइनामिक्स के छ भनेको हेरौँ त, इट डिल्स विथ द फोर्स एन्ड देयर इफेक्ट वाइल एक्टिङ अपन अ बडी इन मोसन। अब कुनै पनि अब जस्तै फोर्स लगायो भने फोर्स लगाउँदाखेरि हाम्रो बडी के छ मोसनमा छ, मोसन कन्डिसनमा छ। यो चाहिँ रेस्ट कन्डिसनमा थियो, यो चाहिँ के छ मोसन कन्डिसनमा छ। मोसन कन्डिसनमा छ भने कति भेलोसिटी है, भेलोसिटी कति दियो, फ्रिक्सन अब कति फ्रिक्सन कति भयो त्यो चाहिँ हामी डिस्क्राइब गर्छौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ डाइनामिक्स हुन्छ। अब डाइनामिक्समा जस्तै एक्जाम्पल, डाइनामिक्सको जस्तै एक्जाम्पल के भयो, जस्तै एउटा बुलेटलाई बुलेट चाहिँ के गरे फायर गऱ्यो भने त्यो चाहिँ हाम्रो के हो, जब फायरिङ गरेको जुन हाम्रो के हुन्छ, जुन हाम्रो के हुन्छ फायरिङ गरेको जुन बुलेट्स हुन्छ त्यो बुलेट चाहिँ हाम्रो के हुन्छ डाइनामिक्स हुन्छ। त्यो डाइनामिक्स भनेको त्यो हो। अब एउटा फेरि जस्तै गाडी गुडिरहेको छ, कति भेलोसिटीमा गुडिरहेको छ त्यो चाहिँ हामी क्यालकुलेसन गऱ्यो भने हाम्रो के छ डाइनामिक्स। अब हेरौँ अब के छ, अब हेरौँ अब डाइनामिक्सकै पार्ट के हो हाम्रो काइनेमेटिक्स र काइनेटिक्स हो है। मैले चाहिँ अघि चाहिँ के गरेको थिएँ भन्दाखेरि एउटा जस्तै लिस्ट बनाएर चाहिँ के गरेको थिएँ त्यहाँ बनाएको थिएँ। यहाँ चाहिँ मैले के गरेँ सबैलाई त्यसको कन्टिन्यू चाहिँ के गरेँ भन्दाखेरि डिफिनेसन लेखेँ। अब काइनेमेटिक्स, काइनेमेटिक्स भनेको के हो र काइनेटिक्स भनेको के हो है, काइनेमेटिक्स र काइनेटिक्स। अब हेरौँ काइनेमेटिक्स भनेको के हो, इट डिल्स विथ द बडिज इन द मोसन विदाउट कन्सिडरिङ द एनी फोर्स विच आर रिस्पोन्सिबल फर द मोसन। जस्तै मोसन कन्डिसनमा छ भने यसमा चाहिँ के हुन्छ काइनेमेटिक्समा चाहिँ के हुन्छ फोर्सलाई कन्सिडर गर्दैन है, फोर्सलाई कन्सिडर गर्दैन हैन, फोर्सलाई कन्सिडर गर्दैन। यसमा के हुन्छ फोर्सलाई कन्सिडर गर्दैन केमा काइनेमेटिक्समा है। अब कुनै पनि जस्तै बडी मोसनमा छ भने यसमा चाहिँ के हुन्छ फोर्सको कारणले चाहिँ त्यसमा मोसनमा हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी र एक्सेलरेसनको कारणले हुन्छ, भेलोसिटी र एक्सेलरेसन हुन्छ। यसमा चाहिँ के हुन्छ फोर्सलाई कन्सिडर गर्दैन काइनेमेटिक्समा। अब हेरौँ काइनेटिक्स भनेको इट इज स्टडी द मोसन अफ द पार्टिकल और बडी विथ कन्सिडरिङ द फोर्स एन्ड अदर फ्याक्टर द्याट काउज मोसन। जस्तै मोसनमा छ भने त्यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ फोर्सलाई कन्सिडर गर्दैन, यसमा चाहिँ के हुन्छ फोर्सलाई कन्सिडर गर्छ है। अब बुझ्नुभयो होला काइनेमेटिक्स भनेको फोर्सलाई कन्सिडर गर्दैन, यसमा चाहिँ काइनेटिक्समा के हुन्छ फोर्सलाई कन्सिडर गरेको हुन्छ। अब हेरौँ त्यस्तै अब हेरौँ हामी कन्टिन्यू गरौँ। अब कन्टिन्यू गर्दाखेरि हाम्रो के आयो लास्टमा मेकानिक्स अफ फ्लुइड थियो है। मेकानिक्स अफ फ्लुइड थियो भने हामीले मेकानिक्स अफ फ्लुइडलाई दुई भागमा बाँडेको थियौँ, एउटा कम्प्रेसिबल फ्लुइड र एउटा इन्कम्प्रेसिबल फ्लुइड है। कम्प्रेसिबल के हो र इन्कम्प्रेसिबल के हो हेरौँ त। कम्प्रेसिबल फ्लुइड इज वान इन विच द फ्लुइड डेन्सिटी चेन्ज व्हेन इट इज सब्जेक्टेड टु हाई प्रेसर ग्रेडियन्ट। जस्तै यसमा के छ हेरौँ त, के छ यसमा फ्लुइडको डेन्सिटी के को कारणले चेन्ज हुन्छ, प्रेसर हाई प्रेसरको कारणले, हाई प्रेसर ग्रेडियन्टको कारणले चेन्ज भयो भने त्यो चाहिँ हाम्रो के भयो कम्प्रेसिबल फ्लुइड। र इनकम्प्रेसिबल फ्लुइड के हो भन्दाखेरि इट्स भोल्युम एन्ड डेन्सिटी डज नट चेन्ज विथ प्रेसर। जस्तै यसको यसमा चाहिँ के भयो प्रेसर दियो भने यसमा चाहिँ के भयो चेन्ज भएन, भोल्युम र डेन्सिटीमा चेन्ज भएन, त्यो हाम्रो के भयो इनकम्प्रेसिबल फ्लुइड है। अब यो हाम्रो के भयो भन्दाखेरि मेकानिक्सलाई जुन 3 भागमा डिभाइड गरेका थियौँ र 3 भागमा डिभाइड गर्दाखेरि फेरि फर्दर क्लासिफिकेसन जुन गरेका थियौँ त्यो चाहिँ हाम्रो यति चाहिँ के भयो यसको डिफिनिसन सहित मैले के गरेँ डिस्क्राइब गरेँ। अब हेरौँ अब वान अफ दि मोस्ट इम्पोर्टेन्ट है, सबभन्दा बढी चाहिँ म्याक्सिमम चाहिँ के हुन्छ फाइनल इक्जाममा सोध्ने क्वेसन के भन्दाखेरि डिफाइन मेकानिक्स है, डिफाइन मेकानिक्स एन्ड स्कोप अफ मेकानिक्स इन इन्जिनियरिङ। त्यो चाहिँ के हुन्छ हाम्रो फाइनल इक्जाममा एकदम म्याक्सिमम सोधेको हुन्छ है। जस्तै 2 मार्कमा सोधोस्, 4 मार्कमा सोधोस्, डिप्लोमामा पनि बेचलरमा पनि सोधेकै हुन्छ है। मेकानिक्सलाई डिफाइन गर्नुहोस् र डिफाइन गरेर स्कोप चाहिँ के छ मेकानिक्सको स्कोप के छ इन्जिनियरिङमा त्यसको बारेमा चाहिँ लेख्नुहोस्, त्यो भन्छ। अब हेरौँ यो चाहिँ हाम्रो के भयो स्कोप अफ अप्लाइड मेकानिक्स इन इन्जिनियरिङ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट। अब हेरौँ त यो चाहिँ के हो भन्दाखेरि मैले अघि पनि मेकानिक्सलाई डिफाइन गर्ने बेलामा मैले यो पोइन्ट लेखेको थिएँ, के लेखेको थिएँ भन्दाखेरि इट इज द फाउन्डेसन अफ इन्जिनियरिङ साइन्स है। यो के हो इन्जिनियरिङ साइन्सको के हो फाउन्डेसन हो। अब हेरौँ यस्तै हाम्रो के छ इट इज युज टु एनालाइसिस अफ फोर्स एक्टिङ अन द रुफ ब्रिज एन्ड ट्रस स्ट्रक्चर। यो चाहिँ हामी के गर्छौँ जस्तै अब कहाँ फोर्स लाग्दाखेरि के एनालाइज गर्छ, रुफमा कति फोर्स के अप्लाई भएको छ, ब्रिजमा के कति अप्लाई भएको छ, ट्रस स्ट्रक्चरमा कति अप्लाई भएको छ। यो चाहिँ हामी के गर्छौँ अब बिस्तारै चाहिँ के गर्छौँ रुफको बारेमा, ट्रसको के अरे ब्रिजको बारेमा, ट्रसको कति के फोर्स अप्लाई हुन्छ यो चाहिँ के हुन्छ एनालाइज गर्छ। अब हेरौँ यस्तै चाहिँ के छ इट इज युज टु एनालाइज द मोसन अफ डिफ्रेन्ट बडी है। डिफ्रेन्ट बडी चाहिँ मोसन के छ भन्दाखेरि मोसन पनि के गर्छ डिफ्रेन्ट बडीको चाहिँ के गर्छ एनालाइज गर्छ। जस्तै मुभिङ अर्थ मुभिङ है,
मुभिङ चाहिँ अर्थ चाहिँ मुभिङ गरिरहेको छ भने त्यसको मोसन कति छ त्यो पनि एनालाइज गर्ने त्यस्तो खालको। अब हेरौँ, इट इज युज टु एनालाइज द डिफ्रेन्ट भाइब्रेटिङ मोसन इन स्ट्रक्चर है। अब कुनै पनि स्ट्रक्चरमा भाइब्रेटिङ मोसन है के छ, डिफ्रेन्ट भाइब्रेटिङ मोसन के छ त्यसको बारेमा चाहिँ पनि एनालाइज गर्ने। अर्को के छ, मेकाट्रोनिक्स, रोबोटिक्स एन्ड अटोमेसन्स। त्यस्तै मेकानिकल इन्जिनियरिङमा रोबोटिक्स बनाउने बेलामा, अटोमेसन जस्तै अटोमोबाइलको पार्ट्सहरू बनाउने बेलामा यसमा चाहिँ पनि के हुन्छ, मेकानिक्स युज हुन्छ। अब हेरौँ, फ्रिक्सन स्टायर वेल्डिङ है, जहाँ फ्रिक्सन स्टायर वेल्डिङ हुन्छ त्यहाँ पनि युज गर्छ। अब हेरौँ, युज इन नानो टेक्नोलोजी भनेको कि एकदमै सानो जस्तै पार्टिकल्स भयो, एटम्स भयो हो, एकदमै नानो टेक्नोलोजी भनेको एकदमै सानो पार्टिकल्स, त्यसको बारेमा पनि के गर्छ, एनालाइज गर्छ। अर्को के छ, थर्मल इन्जिनियरिङ, फ्लुइड इन्जिनियरिङ है। थर्मल इन्जिनियरिङ र फ्लुइड इन्जिनियरिङ, थर्मल भनेको त्यस्तै हिट वाला, फ्लुइड भनेको जस्तै हाम्रो फ्लुइड मेकानिक्स भयो। फ्लुइड मेकानिक्स जस्तै हामी के गर्छौँ, 3rd 4th सेमेस्टरमा पढ्छौँ ब्याचलर पढ्ने बेलामा, र के डिप्लोमामा पनि के हुन्छ, फ्लुइड मेकानिक्स भनेको पढाइ हुन्छ। त्यो चाहिँ हाम्रो के छ। अब हेरौँ, यति चाहिँ हाम्रो के भयो, स्कोप अफ अप्लाइड मेकानिक्स इन इन्जिनियरिङ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है साथीहरू। मैले फेरि पनि भने एकदमै धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो इक्जामको बेलामा सोध्ने, फाइनल इक्जाममा सोध्ने एकदमै धेरै इम्पोर्टेन्ट छ। के गर्छौँ, यति नै आजको लागि, यति नै। अब चाहिँ हामी के गर्छौँ, यसैलाई है फर्स्ट च्याप्टरलाई नै के गर्छ, कन्टिन्यू गर्छौँ। अब हाम्रो के हुन्छ, आज यो चाहिँ यो भयो भने भोलि चाहिँ अर्को हुन्छ भन्दाखेरि सधैँ चाहिँ हाम्रो के हुन्छ, अर्को भिडियो हाल्दै गर्छौँ। आशा छ कि हजुरहरूले बुझ्नुभएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, र भिडियो कस्तो लाग्यो त्यो पनि चाहिँ कमेन्ट बक्समा छोडिदिनुहोस्, र भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त। धन्यवाद। आजको लागि यति नै।